नमस्कार। नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। पछिल्लो समय हामीले काठमाडौँ महानगरपालिकाको मतगणना मतपरिणामका बारेमा जानकारी दिँदै आइरहेका छौँ। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट काठमाडौँ महानगरपालिकाले नयाँ नेतृत्व पाएको छ। स्वतन्त्र रूपमा उम्मेदवार दिनुभएका बालेन्द्र शाह बालेनले काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा अत्यधिक मतले विजय हासिल गर्नुभएको छ। त्यसैगरी उपप्रमुखमा भने नेकपा एमालेका तर्फबाट उम्मेदवार रहनुभएकी सुनिता डङ्गोल विजयी हुनुभएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाको प्रमुखमा बालेन्द्र शाह बालेन निर्वाचित हुनुभएको छ। स्वतन्त्र उम्मेद्वार शाह 61,767 मतका साथ महानगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयले शुक्रबार सार्वजनिक गरेको मत परिणाम अनुसार निकटतम प्रतिस्पर्धी भन्दा 33,650 मत बढी ल्याई शाह प्रमुखमा निर्वाचित हुनुभएको हो। लौरो चुनाव चिन्ह लिएर निर्वाचनमा उत्रनु भएका शाहको निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी उम्मेद्वार सृजना सिंहले 38,341 मत प्राप्त गर्नुभएको छ। यस्तै नेकपा एमालेका उम्मेद्वार केशव स्थापित 38,117 मतका साथ तेस्रो स्थानमा रहनु भएको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा उम्मेदवार रहनुभएको विभिन्न महानुभावहरूमध्ये स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएका श्री बालेन्द्र शाहले लौरो निर्वाचन चिन्ह लिई 61,767 मत प्राप्त गर्नुभई काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। र यहाँ हाम्रो मतगणना स्थल राष्ट्रिय सभागृहमा हाल उपस्थित रहनुभएका नवनिर्वाचित प्रमुख बालेन्द्र शाहज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु र उहाँको कार्यकालको पूर्ण सफलताको पनि कामना गर्दछु। प्रमुखमा निर्वाचित घोषित भए पश्चात शाहले काठमाडौँलाई विश्वकै सुन्दर र उत्कृष्ट सहर बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। काठमाडौँलाई अबको 5 वर्षमा विश्वकै सुन्दर सहर बनाउने र काठमाडौँलाई एउटै परिवार ठानेर काम गर्ने उहाँको प्रतिबद्धता थियो। नमस्कार, म बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाको मेयर। आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ। र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू हाम्रो परिवारजन हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर विश्वकै देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार। निर्वाचित घोषणा पश्चात आम मतदाताप्रति कृतज्ञता ज्ञापनका लागि धन्यवाद र्यालीको आयोजना गरिएको थियो। मतगणना स्थल राष्ट्रिय सभागृहबाट सुरु भएको र्यालीले महानगरका विभिन्न स्थानको परिक्रमा गरेको थियो। राष्ट्रिय सभागृह हुँदै र्याली भद्रकाली, त्रिपुरेश्वर, माइतीघर, बबरमहल, बिजुली बजार, युएन पार्क सहित महानगर क्षेत्रभित्रको चक्रपथ सडक खण्ड परिक्रमा गरेर सभागृहमा आएर टुङ्गिएको थियो। यसैगरी शुक्रबार नै गरिएको मत परिणाम घोषणा अनुसार महानगरपालिकाको उपप्रमुखमा नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोल निर्वाचित हुनुभएको छ। निकटतम प्रतिस्पर्धीलाई 44,806 मतले पछि पार्दै डङ्गोल 68,612 मतका साथ उपप्रमुखमा निर्वाचित हुनुभएको हो। डङ्गोलका निकटतम प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठले 23,806 मत प्राप्त गर्नुभएको छ। आँखीझ्याल चुनाव चिन्ह लिएर उठ्नु भएकी स्वतन्त्र उम्मेद्वार विद्या श्रेष्ठ महर्जन 13,695 मतका साथ तेस्रो स्थानमा रहनु भएको छ।
काठमाडौँ महानगरपालिकाको उपप्रमुखको रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट सूर्य चिन्ह लिई उम्मेदवार हुनुभएकी श्री सुनिता डङ्गोलले 68,612 मत प्राप्त गरी उपमेयर पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। यसरी उम्मेदवारी दिनुभएको विभिन्न महानुभावहरूमध्ये सबैभन्दा बढी मत प्राप्त गरी देशको राजधानी रहेको काठमाडौँ महानगरपालिकाको उपमेयर पदमा विजय हासिल गर्नुभएकोमा सुनिता डङ्गोलज्यूलाई म हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्दछु र उहाँको कार्यकाल सफल रहोस् र भन्दै कार्यकालको पूर्ण सफलताको कामना पनि म गर्दछु। उपप्रमुखमा निर्वाचित घोषित भए पश्चात डङ्गोलले आम मतदाताप्रति आभार प्रकट गर्नुहुँदै निर्वाचनमा प्राप्त जित नयाँ आशाको किरण भएको बताउनुभयो। महानगरपालिकाको नेतृत्वमा उदाएको नयाँ पुस्ताले काठमाडौँ सहरको मौलिकता कायम राख्दै यसलाई समृद्ध र सुन्दर नगरको रूपमा विकास गर्ने उहाँको भनाइ थियो। काठमाडौँ बासिन्दाले हरेक मत पेटिकामा सूर्य चिन्हमा मत दिइरहँदाखेरि र त्यो मतको नम्बर बढिरहँदाखेरि हरेकचोटि त्यो नम्बर बढ्नुको सँगसँगै मैले अझ बढी मेरो काँधमा यहाँहरूले काठमाडौँ महानगरपालिकाले साँच्चीकै नै काठमाडौँ महानगरपालिकालाई हामीले परिकल्पना गरेको जस्तै जीवन्त काठमाडौँ महानगर बनाउनको लागि जिम्मेवारी दिइरहनु भएको मैले महसुस गरेकी छु। अब सबैजनाले यो जित यो उत्साह भन्दा पनि जिम्मेवारीको रूपमा मैले लिएकी छु र यो जिम्मेवारीलाई कर्तव्यनिष्ठ भई इमान्दारितापूर्वक एक साँच्चीकै नै काठमाडौँ बासिन्दाहरूको साँच्चीकैको असल जिम्मेवार जनप्रतिनिधिको रूपमा म काम गर्ने पनि यहाँहरूको माझ प्रतिबद्ध जाहेर गर्न चाहन्छु। यसको साथसाथै काठमाडौँ महानगरपालिकालाई सुरुको दिनदेखि नै भन्दै आएको स्वच्छ र त्यसै गरी सफा र त्यति मात्र होइन जीवन्त व्यवस्थित र सांस्कृतिक नगरी बनाउने यो अभियान आजबाट सुरु भएको छ औपचारिक रूपमा। काठमाडौँ महानगरपालिकालाई अब साँच्चीकै नै हामीले परिकल्पना गरेको जस्तो सहर बनाउनको लागि एक्लै एकजना व्यक्ति एउटा पार्टी अथवा भनौँ केही समूहले मात्र हुँदैन। हामीले देखेको सपना साँच्चीकै भन्नुपर्दा व्यक्तिगत सपना होइन, यो सबैको साझा सपना हो र साझा सपना तब हुन्छ जब यो सपना पुरा गर्नमा सबैजनाले सहकार्य गरिनेछ। विजयी घोषित भए पश्चात उपप्रमुख डङ्गोललाई नेकपा एमालेका शीर्षस्थ नेता तथा समर्थकहरूले फुलमाला सहित बधाई ज्ञापन गरेका थिए। बधाई ज्ञापनसँगै विजय र्याली निकालिएको थियो। राष्ट्रिय सभागृहबाट सुरु भएको र्यालीले महानगर क्षेत्रको विभिन्न स्थानको भ्रमण गरेको थियो। र्यापरका रूपमा आम मानिसमाझ चिर परिचित नवनिर्वाचित प्रमुख शाह पेसाले इन्जिनियर हुनुहुन्छ। शाहले सिभिल इन्जिनियरिङमा स्नातक र स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। काठमाडौँको गैरी गाउँमा जन्मनुभएका 32 वर्षीय शाह आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका छोरा हुनुहुन्छ। आफ्नो इन्जिनियरिङ पृष्ठभूमि तथा यसअघि पनि सामाजिक सेवामूलक क्षेत्रमा सक्रिय रहँदै आएका कारण काठमाडौँको विकासका लागि आफू योग्य उम्मेदवार भएको उहाँ बताउनुहुन्थ्यो। शाहले महानगरपालिकाको वडा नम्बर 32 अन्तर्गत गैरी गाउँ स्थित अन्नपूर्ण स्कुलमा मतदान गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा निर्वाचित डङ्गोल सार्वजनिक पहिचान सहितको व्यक्तित्व हुनुहुन्छ। रञ्जना लिपिलाई विश्वभर फैलाउने अभियन्ताको रूपमा परिचित डङ्गोल सन् 2011 की मिस नेवा पनि हुनुहुन्छ। सुन्दरी प्रतियोगिताको विजयी उहाँले सञ्चारकर्मीको पहिचान समेत प्राप्त गर्नुभएको छ। महानगरपालिकाको वडा नम्बर 21 मा जन्मनुभएकी 29 वर्षीय डङ्गोल यसअघि महानगरपालिका मातहतको सहरी योजना आयोगमा सहायक विज्ञको रूपमा कार्यरत हुनुहुन्थ्यो। डङ्गोलले वडा नम्बर 21 अन्तर्गत फसिङ्गा लगनटोलमा मतदान गर्नुभएको थियो। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह सदस्य निर्वाचन 2079 को अन्तिम नतिजा घोषणासँगै महानगरपालिकाले नयाँ नेतृत्व पाएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार नवनिर्वाचित नेतृत्वहरूलाई प्रमाणपत्र वितरण तथा शपथ ग्रहणको कार्यक्रम सोमबारलाई तय गरिएको छ। महानगरपालिकाको मतगणना वैशाख 31 गतेबाट सुरु गरिएको थियो। महानगरपालिकामा पहिलो र अन्तिम वडा अर्थात् वडा नम्बर 1 र 32 बाट सुरु गरिएको मतगणना 14औं दिनमा वडा नम्बर 14 मा आएर सम्पन्न भएको थियो।
प्राप्त मत परिणाम अनुसार वडा अध्यक्ष पदमा महानगरपालिका मातहतका 32वटा वडामध्ये 19वटा वडामा नेपाली काङ्ग्रेसका, 12वटा वडामा नेकपा एमालेका र एउटा वडामा नेकपा एकीकृत समाजवादीका उम्मेद्वारहरू निर्वाचित हुनुभएको छ। देशभरका पालिकाहरूमध्ये बढी मतदाता रहेको महानगरपालिकामा कुल मतदाता सङ्ख्या 3,02,42 रहेको थियो, जसमा पुरुष 1,44,363, महिला 1,55,878 र अन्य एकजना हुनुहुन्थ्यो। यस्तै उम्मेदवारी सङ्ख्या पनि महानगरपालिकामा बढिरहेको थियो। महानगरपालिका मातहतका 32वटा वडा र प्रमुख तथा उपप्रमुख पद गरी 162 सदस्य सङ्ख्याका लागि 826 जना उम्मेद्वार चुनावी मैदानमा हुनुहुन्थ्यो। महानगरपालिकाको प्रमुख पदका लागि नै दलगत तथा स्वतन्त्र गरी 55 जनाको उम्मेदवारी रहेको थियो, जसमा राजनैतिक दलका तर्फबाट 20 र स्वतन्त्र 35 जनाको उम्मेदवारी रहेको थियो। त्यस्तै उपप्रमुख पदका लागि 31 जनाको उम्मेदवारी रहेको थियो, जसमा 12 जनाले राजनीतिक दलको प्रतिनिधित्व गर्नुभएको थियो भने 19 जना स्वतन्त्र हुनुहुन्थ्यो। यस्तै 32वटा वडा अध्यक्ष पदका लागि 209 जनाको उम्मेदवारी परेको थियो। त्यसै गरी 128वटा वडा स्तरीय सदस्य पदका लागि 531 जना चुनावी मैदानमा हुनुहुन्थ्यो। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको इतिहासमा स्वतन्त्र उम्मेद्वारबाट नयाँ नेतृत्वका रूपमा प्रमुख बालेन्द्र शाह अर्थात् बालेन निर्वाचित हुनुभएको छ भने उपप्रमुखमा सुनिता डङ्गोल नेकपा एमालेका तर्फबाट उम्मेद्वार रहनुभएको थियो, उहाँ विजयी हुनुभएको छ। आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाको नेतृत्वमा विजयी हुनुभएका व्यक्तित्वको बारेमा जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।